मैले चाहिँ धेरै यो प्रेग्नेन्ट हुँदाखेरि नै अथवा गर्भावस्थामा हुँदाखेरि धेरै बच्चाहरूमा चाहिँ समस्या आइरहेको हामीले पाउँछौँ क्या. पहिला चाहिँ रेयरली हुन्थ्यो, अहिले चाहिँ यो धेरै सङ्ख्या बढ्दै जानुको कारण चाहिँ किन डक्टर खास? एउटा, म त पहिला त्यो थाहै हुन्थेन, डायग्नोसिस हुँदैन, डायग्नोसिस नभएपछि बच्चा जन्मिन्थ्यो अब अथवा घरमै धेरै डेलिभरी हुन्थ्यो, बच्चा नराम्रो भयो भने जो मृत्यु हुन्थ्यो त्यति थाहा हुन्थेन. एउटा चाहिँ त्यो भन्छु. अर्को चाहिँ अब अहिले हाम्रो फादर मदरको एज, बच्चा पाउने एज अलिकति अब बढी हुन थालेको छ. जति बढी भयो जस्तै हाम्रो भाषामा भन्दा अब 35 माथि भयो भने चाहिँ फिमेलको भनौँ न, त्यो भयो भने कन्जेनिटल एनोमलीज हुने चाहिँ डर हुन्छ. बच्चा हुने आमालाई चाहिँ कस्तो हुन्छ अरे भनेपछि आज टिफिन के पठाउने भन्ने कुराको एकदमै तनाव हुन्छ, चाहे पैसा होस् या नहोस्, होस् भने भयो भने पनि के पठाउने, त्यो बच्चाले रुचाइदिन्छ कि दिँदैन भन्ने कुरा पनि छ त्यहाँ, होइन, नहुनेलाई त झन् यतिकै नै तनाव छँदैछ. सो उसलाई हेल्दी इन्भाइरोमेन्टमा पढोस् बढोस् भन्नको लागि चाहिँ हामीले कस्तो किसिमको टिफिन बच्चालाई पठाउँदाखेरि चाहिँ राम्रो हुन्छ डक्टर? अब हामीले भन्दा पनि चिकित्सकको रूपमा भन्दाखेरि त ब्यालेन्स डाइट हो, ब्यालेन्स डाइट हो. अब ब्यालेन्स डाइटमा सकेसम्म म त घरेलु कुरामा एकदम विश्वास गर्छु, घरमा जे पाक्छ त्यसै टिफिन गर्नु, उसलाई मनपर्छ भने जे हामीले घरमा बनाउन सक्ने रोटी होस्, हामीले बनाउ ब्रेडलाई तताएर होस्, त्यसलाई अम्लेट बनाएर होस्, तरकारी होस्, जे कुरा उसलाई मनपर्छ त्यही कुरा पठाउन सक्यो भने, जङ्क फुडलाई एभोइड गर्न सक्यो भने धेरै रोगबाट बाँचिन्छ. Good TV. Do good, be good. मेरो स्पेशल दिनहरूको रोजाई आमा बेकरी. अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि. डक्टर, मेरो साथी कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ. आज हामी बच्चाको विषयमा कुराकानी गर्नेछौँ. अहिले गर्मी बढे सँगसँगै बच्चालाई विभिन्न किसिमको रोगहरू देखा परिरहेको छ र धेरै प्यारेन्ट्सहरू चाहिँ पीडाबाट गुज्रिरहनु भएको छ. हस्पिटलकै तथ्याङ्क हेर्दाखेरि पनि अहिले धेरै बच्चाहरू चाहिँ बिरामी भएर हस्पिटलाइज हुनु परेको अवस्था छ. सो यो के कारणले गर्दा हुन्छ र हामीले जुन किसिमले बच्चालाई केयर गरिरहेको हुन्छौँ, हुर्काइरहेको हुन्छौँ, त्यसमा कतिको लापरवाही छ अथवा सत्यता छ, यिनै विषयमा कुराकानी गर्नको लागि आज मसँग हुनुहुन्छ चाइल्ड स्पेसलिस्ट दिनेश प्रसाद कोइराला. उहाँलाई स्वागत गर्न चाहन्छु. स्वागत छ हजुरलाई. धन्यवाद. ओके, अब अलिकति बच्चाको विषयमा कुराकानी गर्दाखेरि नि, जब बच्चा जन्मिन्छ घरमा एक किसिमको रौनक, होइन, सबैजना आउने, भेटघाट गर्ने, शुभेच्छा दिने, त्यो हाम्रो परिपाटी अनुसार चलि नै रहन्छ. तर त्यो सँगै के जोडिएको हुन्छ भनेपछि, हुन त त्यो कुराहरू पहिलासम्म सबै कुरा ठिकै थियो, होइन, तर पछिल्लो समय चाहिँ त्यसले गर्दा प्रब्लम आयो भन्ने कुरा पनि छ, तर त्यसलाई फेरि नमानिकन नहुने खालको एक किसिमको वातावरण पनि छ. त्यो कुरा क्लियरली भन्नुपर्दाखेरि चाहिँ, जस्तो अब आफूभन्दा हामीले मानेनौँ भने पनि हामीभन्दा ठुलो प्यारेन्ट्सले चाहिँ ल बच्चा जन्मेपछि अब तेल लगाउने, कानमा लगाउने, आँखामा लगाउने, कानको फोहोर निस्किन्छ तेल लगायो भने, होइन, आँखामा लगायो भनेदेखि चिसो लाग्दैन, अथवा तालुमा लगाउने, यो खालको परिपाटी पनि छ, होइन, गाजल लगाउने. सो त्यसले गर्दाखेरि चाहिँ समस्या आउँछ भन्ने पाटो एउटा पाटो छ, अनि फेरि कतिले चाहिँ त्यो नगरिकन हुँदैन भन्ने खालको ट्रेन्ड छ क्या. यो यसमा कतिको सत्यता छ, यसमा कतिको लजिक छ डक्टर, यसलाई कसरी लिने हामीले? एकदम राम्रो प्रश्न गर्नुभयो. यो अब यस्तो छ कि, कुनै पनि कुरा नयाँ पद्धति आउँदाखेरि पुरानो माइन्ड सेटअपलाई चेन्ज गर्न एकदम गाह्रो छ. हजुरले डाइरेक्टली गएर भन्नुभयो यसो नगर भन्नुभयो भने कसैले मान्नेवाला छैन. तपाईँ हुर्किँदा पनि त्यसरी हुर्किनु भयो, म हुर्किँदा नि त्यही हुर्केँ, होइन. अब अहिले जन्मिने बच्चालाई तपाईँले तेल लाउनु हुँदैन, कानमा तेल हाल्नु हुँदैन, गाजल लाउनु हुँदैन, तालुमा गर्नु हुँदैन भन्यो भने तपाईँलाई उल्टो गाली गर्छन्, तपाईँलाई बाहिर निकालिदिन्छन्. पहिला प्रथा राम्रो हो, तर अब अहिले साइन्टिफिकली हेर्दा राम्रो चाहिँ होइन. किनभने अब कानमा हामीले तेल हाल्दा तेल कुन किसिमको छ, त्यसमा अरू अरू हामीले सामानहरू राख्छौँ, त्यो तेल कानमा एक्ज्याक्टली मेथीलाई लगाउँदाखेरि त्यो मेथी गएर त्यो कानको झन् ड्रमलाई झन् असर गर्छ. किनभने त्यसमा त तेल हो, झन् फोहोर जम्छ, फोहोर जम्दै गएको भने हामीले हाल्दै गयौँ हाल्दै गयौँ, त्यो जम्दाखेरि चाहिँ अनि पहिला चाहिँ राम्रोसँग आवाज नसुन्ने, अनि त्यसपछि इभन हाम्रो मेडिकल टर्ममा भन्दा पछि वास गर्नुपर्दा अथवा औषधि हाल्दाखेरि निकाल्दाखेरि गाह्रो हुन्छ, किनभने त्यसले लेयर बाई लेयर जम्यो भने गाह्रो हुन्छ, अनि त्यसले गर्दा पछि इन्फेक्सन हुने, अनि इन्फेक्सन भएपछि कान पाक्नेहरू पनि हुन्छ. त्यही भएर हामीले त्यसलाई के भन्नु पऱ्यो भने यो तेल नहाल्ने, तपाईँहरू सफा गर्ने भन्ने हिसाबले सम्झायो भने चाहिँ
मान्नुहुन्छ नत्र मान्नुहुन्न, तर वास्तवमा चाहिँ त्यो हानिकारकै छ, त्यो स्वास्थ्यको लागि राम्रो होइन, त्यो स्वास्थ्यलाई राम्रो, त्यो कानको निकाल्दैखेरि पनि नर्मल्ली त्यो कान कोर्नेले कोट्याउने अथवा चाहिँ बड्सहरूले कोट्याउने यो खालके छ, के छ त्यसले चाहिँ कतिको असर पार्छ डक्टर? एकदम झन् त्यसले झन् असर गर्छ, किनभने हाम्रो घरमा केही भनौँ न फोहोर जम्दै गयो भने लेयर गर्दा एकैचोटि निकाल्न त सकिँदैन, त्यसलाई त सफा गर्न पनि गाह्रो हुन्छ, अनि हामीले के गर्छौँ त्यो लेयर बाई लेयर जम्दै जान्छ, अनि एउटा मार्केटमा पाइने एकदम हार्ड कुराले भनौँ न पन्यो जस्तो कुराले त्यसले चाहिँ हामीले निकाल्न खोज्छ, त्यसले गर्दा झन् इन्जुरी हुन्छ, इन्जुरी गर्दाखेरि हाम्रो सानो पर्दा हुन्छ, ड्रम हुन्छ, त्यो ड्रमलाई असर गर्यो भने पछि सुन्नलाई गाह्रो हुन्छ, त्यही भएर यो प्रथालाई हामीले त्यति राम्रो मान्दैनौँ, कानमा राख्ने प्रथालाई मान्दैनौँ। त्यस्तै आँखाको पनि गाजलको कुरा आउँछ, गाजलको कुरा गर्दाखेरि पहिलाको प्रथा एउटा राम्रो के भने त्यो आगोमा बलेको भनौँ न आगोमा राखेको त्यो कालो कुराले गाजल लगाउँदा केही हदमा त्यो राम्रो हो, तर अहिले जुन घरमै बनाएको घरमै त्यो आगोको दियो बनाएर त्यो थापेर बनाएको गाजल लगाउँदा चाहिँ राम्रो हुन्छ, त्यसले चाहिँ त्यति नराम्रो गर्दैन, सकेछ नलगाउने तर लगाउनै परेको, अब किनभने हाम्रो चलन छ नि के अरे भनौँ न यो डेबिलहरूबाट अथवा भूतप्रेतबाट चाहिँ बचाउनलाई हामीले लगाउने भन्ने त्यो जुन चलन छ त्यो चाहिँ लगाउनु चाहिँ राम्रो होइन, किनभने त्यसले सम्भव आँखालाई आँखा यति स्मुथ कुरा हो त्यसलाई एकदम सेन्सिटिभ कुरा हो त्यसले चाहिँ असर गर्छ, अझ अहिले त नयाँ फेसन के आएको छ भने त्यो पेन्सिल जस्तो हुने लामो पेन्सिलले गर्ने त्यो त कदापि युज गर्नु हुँदैन, त्यसमा मर्करी भन्ने तत्त्व हुन्छ, त्यो मर्करीले यदि हजुरको आँखामा गयो भने त्यसले एकदम नराम्रो मैले एक दुईवटा केस चाहिँ त्यो जुन पेन लाएर त्यो जुन मर्करी भएको छ त्यो पछि बिस्तारै उसको भिजनहरू कम भएको चाहिँ देखाएको छ, चाँडै नै त्यो समस्याहरू जब हुन्छ नि एजको कारणले गर्दा आउने त छँदैन छ त्योभन्दा अगाडि नै अथवा त्यो खालको प्रब्लम चाहिँ फेस गर्नु पर्ने, त्यस्तै गरी तालुमा तेल ठोक्नुपर्छ चिसो हराउँछ भन्ने छ नि त, अब यस्तो तालुमा तेलको एक त बच्चाको स्किन एकदम पातलो हुन्छ, हामीले लगाउने तेलमा झन् के हाल्छौँ हजुरले बनाए जस्तो मेथीहरू हाल्छौँ, सानो पर्मिसन भएर त्यो भित्र जाएर झन् त्यसले असर गर्न सक्छ, हामीले अब लगाउँदै नलगाउने भन्ने होइन होइन, तर अलिकति राम्रो सफा गरेर त्यसलाई गऱ्यो भने चाहिँ त्यसको सेपिङ मिलाउनलाई अथवा त्यसको कपाल आउनलाई चाहिँ केहीको रूपमा सहयोग गर्न सक्छ, तर हामीले जुन गाउँघरमा राखेर तातोमा सेकेर त्यो गर्नु चाहिँ त्यति राम्रो स्वास्थ्यलाई राम्रो होइन। ओके, अब बच्चालाई कुनै पार्ट शरीरको कुनै पनि पार्ट अलिकति सुन्यो भने पनि फेरि तेल लगाएर सेक्ने चलन पनि छ, यो चाहिँ कतिको फाइदाजनक छ? त्यो चाहिँ फाइदा होइन, हजुरले एकदम राम्रो कनेक्सन गर्छ, जस्तै के हुन्छ भने अन्डकोष हुन्छ, अन्डकोषमा बच्चाको जन्मिने बित्तिकै दुइटै अन्डकोषमा पानी जमे जस्तो हुन्छ जसलाई हामीले हाइड्रोसिल भन्छौँ, हाइड्रोसिल दुई वर्षसम्म धेरै बच्चा बच्चीको आफै हराउँछ, तर हाम्रो गाउँघरमा के छ हजुरले भने चाहिँ त्यहाँ त पानी जमेछ त्यसलाई सेकायो भने अनि त्यसपछि त्यसलाई त्यो पानी उड्छ र ठिक हुन्छ, त्यो चाहिँ एकदम नराम्रो प्र्याक्टिस हो, त्यसले गर्दाखेरि अन्डकोषलाई असर गर्छ, जुन अन्डकोष जुन तापक्रममा हुनुपर्ने त्योभन्दा बढी तापक्रम दिन थाल्यो भने जुन शुक्रकोण निकाल्ने जुन हर्मोन निकाल्ने हो भविष्यमा त्यसलाई चाहिँ असर गर्छ। ओके, भनेपछि यो त एकदमै डेन्जरै रहेछ नि त, होइन? जस्तो अवस्थामा छ त्यस्तैमा छोडिदिनु पऱ्यो, त्यसलाई चलाउनु भएन, त्यो बिस्तारै आफै नै सुक्दै जान्छ, सुक्दै जान्छ। अब धेरै जस्तै अब त्यसमा फेरि दुईवटा कुरा हुन्छ, त्यही अर्को हर्निया भन्ने हुन्छ, पुवाल परेको हुन्छ, ठुलो पुवाल हुन्छ, आन्द्राहरू जाने हो भने चाहिँ चिकित्सकको परामर्श लिएर अपरेसन गर्नुपर्छ, हामीले त टिचिङ हस्पिटलमा दुई तिन महिनामा नै अपरेसन गर्छौँ हर्नियाको, तर पानी जेनरली हर्निया त्यति धेरै सेकाउँदैन मान्छे, तर हाइड्रोसिल भनेको त्यही तल नै बसाए हुन्छ अनि सेकाउने चलन हुन्छ, सेकाउँदाखेरि त्यसले झन् असर गर्छ। ओके, अब बच्चा हुर्किँदै जान्छ, अहिलेको बेलामा भनेको नर्मल्ली सबैजना प्यारेन्ट्सहरू चाहिँ अलिकति काममा बिजी नै हुनुहुन्छ, होइन? गाउँमा काहीँ मात्रै होला अलिकति टाइम दिन भ्याउने भनेको, चाँडै नै त्यो उसलाई चाहिँ ब्रेस्ट फिडिङ गराउने कुराहरू पनि रोक्ने कामको व्यस्तताले भन्ने खालके, होइन? अनि त्यस पछाडि बाहिरबाट पाइने चिजहरू चाहिँ उसलाई दिने यो खालको परिपाटी पनि छ, होइन? यसले चाहिँ पछि गएर कालान्तरमा कस्तो खालको असर पार्छ डक्टर? यसले एकदम असर गर्छ, एकदम तपाईँले अहिले हाम्रो यो भनौँ न परिवेशमा भइरहेको गर्नुभयो, एक त हामीले म्याटर्निटी लिभ कम लिने गर्छौँ, होइन? किनभने देशको रणनीति पनि त्यो छैन, म्याटर्निटी विदेशमा एक वर्ष हुन्छ, छ महिना हुन्छ, हाम्रोमा त कुनैमा छ हप्ता कुनैमा तिन महिना हुन्छ, त्यो रणनीतिले गर्दाखेरि हजुरले जुन भन्नुभएको जङ्क फुड अथवा
प्रिपेयर्ड मिलहरू खुवाउने चलनले गर्दाखेरि हाम्रो घरको जुन तत्त्वहरू छन् त्यसलाई बिर्सिन थालेछौँ. अब त्यो जुन घरमा भने पौष्टिक आगार भनौँ, जस्तै लिटो भयो, अरू जुन घरमा हाम्रो मकै हुन्छ, हाम्रो सबै कुरा हुन्छ, त्यो मिक्स गरेर बनाउने लिटो खुवायो भने शरीरलाई एकदमै राम्रो हुन्छ. अब बाहिरबाट आएको तत्त्वमा कति छ, कन्टेन्ट के छ भन्ने त सक्दैन. हाम्रो देशमा सबैको फाइनेन्सियल इकोनोमिक स्टाटस चाहिँ यो छैन कि एउटा विदेशबाट आएको एउटा भनौँ न मिल्क 4,000-5,000 तिरेर खुवाएर त्यसलाई गर्ने त छैन. त्यसपछि हामीले के गर्छौँ, न यता न उता हुन्छ, नर्मल जे छ अलिक सजिलो हुने खालको त्यही ल्याइरहेको त्यही राखेको हुन्छ. अब त्यसमा कुन क्वालिटी हो, त्यसमा कति तत्त्व छ भन्ने त थाहा छैन. त्यसमा कुनैमा सुगर बढी होला, कसैमा प्रोटिन. तर हजुरले मलाई सोचिन्छ भने चाहिँ घरमा जुन बनाउँछौँ हामीले त्यो तत्त्वहरूलाई मिक्स गरेर हामीले लिटो बनाउँछौँ, सातो बनाउँछौँ, विभिन्न कुराहरू हाम्रो लोकलमा पाइने कुराहरू ल्याएर बनाएर खुवाएको धेरै राम्रो होइन. तर फेरि त्यसमा पनि नि यति महिनाकोलाई यो खुवाउने, यति यति महिनादेखि यति महिनाकोलाई यो खुवाउने, पुरै त्यो हुन्छ नि टाइमै तोकेर होइन, एजै तोकेर त्यो अनुसारले बनाएर ल्याएको हुन्छ. भनेपछि हजुरले भने जस्तै त्यहाँनिर पनि के कम्बिनेसन छ भनेर त राखेकै हुन्छ होला, तर त्यसले असर गर्छ कि गर्दैन कालान्तरमा भन्ने कुरा चाहिँ हो कि. अब ल्याक्टोजिन भनौँ अथवा यी विविध प्रोडक्टहरू छन् नि जुन बच्चाको लागि बनाएको छ, हजुरले भने जस्तै नर्मल्ली अब हाई रेन्जको पनि होला, त्यसमा सबैजना हामी पुग्न सक्दैनौँ. अब चल्ने भनेको अहिले लेटेस्ट जुन जुन चलिरहेको छ अथवा आफूले जति अफोर्ड गर्न सकिन्छ त्यही नै मार्केटमा धेरै नै पाइने हो र त्यही नै हामीले ल्याएर प्रयोग गरिरहेको हुन्छौँ. त्यसले चाहिँ पछि गएर कस्तो किसिमको असर पार्छ या पर्दैन भन्ने कुरा हो कि. अब एकदम राम्रो प्रश्न सोध्नुभयो हजुरले. अब हेर्दाखेरि कस्तो छ भने सकेसम्म ब्रेस्ट फिडिङ नै गराउनु, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनु. बरु मदरले कसरी हुन्छ, झोलिलो कुरा खाएर हुन्छ कि बरु ब्रेस्ट मिल्क पुग्दैन भने मदरले केही औषधि खाएर हुन्छ कि ब्रेस्ट फिडिङ गर्ने. अब त्यसमा पनि सकिँदैन, अथवा कहिलेकाहीँ कस्तो अवस्था हुन्छ भने मदरको ब्रेस्ट फिडले नपुग्यो भने चाहिँ त्यो सर्टेन लेभलको दुधहरू चाहिँ खुवाउने, म त्यसमा एग्री गर्छु. किनभने कतिमा चाहिँ डब्ल्युएचओ टेस्टिफाइड हुन्छ त्यो मिल्कहरू पुग्दैन, मदरको मिल्क नपुगेको अवस्थामा मात्रै खुवाउने. हामी जस्तै टिचिङ हस्पिटलमा के प्र्याक्टिस गर्छौँ, सकेसम्म बच्चा जन्मियो भने मदरको मिल्क बाहेकहरू हामी खुवाउने प्र्याक्टिस नै गर्दैनौँ. बरु मदरको मिल्क जसरी आओस् जसरी ल्याउन सक्छौँ त्यो कोसिस गर्छौँ, भएन भने मात्रै. सर्टेन एज 5-6 months फिमेललाई 5 भन्छ, मेललाई 6 भन्छ, 5-6 months चाहिँ केही मिल्क प्रोडक्टहरू खुवाउनुपर्छ. त्यसपछि जब बच्चाले खान थाल्छ लिटो घरमा बनाउने, जुन अरू हामीले अरू ब्रान्डकाहरू जुन आएको हुन्छ, जुन आयात गरेका हुन्छौँ, तिनीहरूमा चाहिँ म विश्वास गर्दिनँ. ओके, त्योभन्दा घरमै बनाएको चिज चाहिँ स्पेसिफिक छ डक्टर, यो हामीले राखेर बनायौँ भने चाहिँ लिटो बनाउँदा पनि बच्चाको लागि एकदमै राम्रो हुन्छ भन्ने खालको त्यस्तो केही छ? त्यस्तो अब वास्तवमा घरेलु त अब यो नै राख्नुपर्छ यति क्वान्टिटी भन्ने हाम्रो नेपालमा त त्यो पोसिबल नै छैन. तर हाम्रो परम्परागत चले अनुसारले हाम्रो हजुरबा हजुरआमाले चलाए अनुसारले जुन सातु बनाइन्छ एक्ज्याक्टली त्यो उसमा पिनेर एकदम प्यालेटेबल बनाएर जुन मिक्स गरेर गर्नुहुन्छ, अहिले त झन् के नयाँ नयाँ कुराहरू नि थप्नुहुन्छ, त्यो बनाएको नै बेस्ट हुन्छ होइन. अब त्यसमा के हाल्नुपर्छ भनेर स्पेसिफिक छैन. अब हाम्रो भाषामा भन्दा चाहिँ ब्यालेन्स डाइट भन्छ. ब्यालेन्स डाइट भनेको प्रोटिन पनि हुनु पऱ्यो, कार्बोहाइड्रेट पनि हुनु पऱ्यो, उसलाई अलिकति सुगरहरू पनि हुनु पऱ्यो. तर हाम्रो घरमा जुन उपलब्ध छन् नि त्यो कुराहरूमा त्यो तत्त्वहरू छन्. ओके, अहिले एउटा कामकाजी महिलाले बच्चा अलिकति ठुलो भइसकिसकेपछि ऊ काममा जानु पऱ्यो भने ब्रेस्ट फिडिङ गराउनको लागि उसले अलरेडी एउटा प्याकेटमा जम्मा गरेर राखिदिने अथवा एउटा बोतलमा राखिदिने अनि फ्रिजिङ गरेर उसलाई फेरि त्यो चाहिएको बेलामा दिने चलन पनि छ, यो कतिको स्वस्थ गर्छ? अब त्यो विदेशतिर त छ, किनभने विदेशतिर त्यो वेल इस्ट्याब्लिस प्र्याक्टिस हो. तर नेपालमा चाहिँ म त्यो भन्दिनँ, किनभने हामीले प्रिजर्भ गर्ने बोतल कस्तो छ, हाम्रो फ्रिजिङ सिस्टम कस्तो छ. किनभने उनीहरूको विदेशमा हजुरले त्यो ब्रेस्ट फिड प्रिजर्भ गर्ने उनीहरूको एउटा स्ट्यान्डर्ड प्रोटोकल छ, यति टाइमसम्म गर्ने, यति टाइममा एक्सक्युज गर्ने, यति राख्ने, यति त्यो बोतल यति गर्ने भनेर स्पेसिफिक हुन्छ. हाम्रो नेपालमा हुँदैन, हाम्रो नेपालमा त राम्रोसँग बोतल खुवाउन नजान्ने मान्छे छ. त्यही बोतल राम्रोसँग 15 मिनट उमालेर 5 मिनट उमालेर खुवाएर डाइरिया भएर कति आएछन् गरे,
अब यस्तो देशमा हजुरले त्यो प्रिजर्भ गर्ने भन्ने प्र्याक्टिस सबैकोमा फ्रिज नहुनसक्छ, बिजुलीको त टेम्परेचर नमिल्न सक्छ, त्यसमा चाहिँ म फेरि कति समय राख्ने के गर्ने भन्ने कुराहरू पनि आइडिया पनि नहुनसक्छ होइन, हाइजिनको कुराहरू आयो होइन, त्यसले गर्दाखेरि प्रब्लमै आउँछ, सकेसम्म त्यो नगराउँदै बेटर, त्यो नगराउँदै बेटर। ओके, अब हजुर सर्जन पनि हुनुहुन्छ होइन, बच्चालाई जस्तो अब पेटमै हुँदाखेरि, गर्भावस्थामै हुँदाखेरि विभिन्न किसिमका रोगहरू लाग्ने अथवा चाहिँ एउटा हेल्दी बच्चा नजन्मिएको अवस्थामा त्यसलाई चाहिँ कसरी सर्ट आउट गर्न सकिन्छ अथवा त्यसको टेक केयर चाहिँ कसरी गर्न सकिन्छ? एकदम राम्रो प्रश्न गर्नुभयो। अब हाम्रो अहिले देश एडभान्स हुँदैछ, अब पहिला त थाहै थिएन, जस्तै मैले पढेर आउनुभन्दा अगाडि पेटमा भएर भनौँ न भिडियो एक्सरे गरेर अल्ट्रासाउन्ड गरेर यो समस्या देखियो भने यस्तो हुन्छ भनेर इभन मलाई पनि आइडिया थिएन, तर अहिले चाहिँ पेटमा भए पनि कति समस्याहरू छन् भने त्यसलाई कन्सल्ट गर्न सकिन्छ है। सबै पद्धति हाम्रो देशमा नहोला, विदेशमा त आमाको पेटमै भएको बेलामै कतिपय कुराहरू करेक्सन गर्न सकिन्छ, जस्तै थ्रोट लिपहरू, पछाडि त्यो हाम्रो माइलोमेनिङसिलहरू भन्छन्, अरू कुनै लम्सहरू आयो भने तिनीहरूलाई चाहिँ गर्न मिल्छ, र हाम्रो नेपालमा त्यो चाहिँ छैन। तर पनि त्यो बाहेक अरू अब जस्तै किडनी फुल्नेहरू कति लेभलमा फुलेको छ, कति कति हप्तामा हामीले अल्ट्रासाउन्ड गराउनुपर्छ, जन्मिने बित्तिकै कति अल्ट्रासाउन्ड गराउनुपर्छ भन्ने त्यो स्ट्यान्डर्ड प्रोटोकलहरू फलो गर्यो भने चाहिँ बच्चाहरूलाई धेरै हामीले राम्रो गर्न सकिन्छ। समस्या के हुन्छ, हाम्रोसँग भनौँ न टिचिङ हस्पिटलसँग आइसक्दाखेरि ढिलो भइसक्छ है, कतिलाई थाहै हुँदैन हजुरले भने जसरी, कतिलाई चाहिँ त्यो अब अल्ट्रासाउन्डमा पनि समस्या छ, सबै डाक्टर साहबहरूले त्यो भिडियो एक्सरेले त्यसलाई डिटेक्ट गर्न सक्नुहुन्छ भन्ने नै छैन, तर त्यस्तो लायो भने राम्रो ठाउँमा स्पेसलाइज भएको ठाउँमा आएर हामीसँग परामर्श गर्नुभयो भने चाहिँ धेरैको राम्रो, धेरै राम्रो बनाउन सकिन्छ। पछि गएर अनहेल्दी बच्चा अथवा त्यो प्रब्लम भएको बच्चालाई आफूले केयर गरिराख्नु पर्दैन, सुरुमै यदि राम्रोसँग उहाँहरूले आफ्नो ट्रिटमेन्ट अगाडि बढाउनु भयो भने होइन, जस्तो अहिले चाहिँ धेरै यो प्रेग्नेन्ट हुँदाखेरि नै अथवा गर्भावस्थामा हुँदाखेरि धेरै बच्चाहरूमा चाहिँ समस्या आइरहेको हामीले पाउँछौँ क्या, पहिला चाहिँ रेयरली हुन्थ्यो, अहिले चाहिँ यो धेरै सङ्ख्या बढ्दै जानुको कारण चाहिँ किन डक्टर खास? एउटा म त पहिला त्यो थाहै हुन्थेन, डायग्नोसिस हुँदैन, डायग्नोसिस नभएपछि बच्चा जन्मिन्थ्यो अब अथवा घरमै धेरै डेलिभरी हुन्थ्यो, बच्चा नराम्रो भएन, जच्चा मृत्यु हुन्थ्यो, त्यति थाहा हुन्थेन, एउटा चाहिँ त्यो भन्छु। अर्को चाहिँ अब अहिले हाम्रो फादर मदरको एज, बच्चा पाउने एज अलिकति अब बढी हुन थालेको छ, जति बढी भयो जस्तै हाम्रो भाषामा भन्दा 35 माथि भयो भने चाहिँ फिमेलको भनौँ न त्यो भयो भने कन्जेनिटल एनोमलिज हुने चाहिँ डर हुन्छ होइन, अब त्यो किनभने सबै मान्छे आफ्नो क्यारियरको लागेको हुन्छ, आफ्नो आफ्नो भनौँ न केही प्रोफेसनमा पनि पहिला राम्रो बन्छु अथवा म इस्टाब्लिस बन्छु अनि त्यसपछि गर्छु, पहिला त्यस्तो थिएन, पहिला मेरै मम्मी बुवाहरू 20-22 वर्षमा बिहा गर्नुभयो, बच्चा जन्माउने त मेरो उमेरमा मैले बिहा गर्ने बेलामा त 3-4 जन्माइसक्नु भयो होइन, अब त्यो थिएन नि पहिला, अब छोराछोरी ठुलो भयो भने 20 भएपछि बिहा गरिदिने चलन थियो, त्यही भएर एनोमलिजहरू कम भएको थियो होइन, एक त थाहा हुन्थेन रहेछ भने, अर्को चाहिँ त्यो प्लस अब अहिले हाम्रो इन्भाइरोमेन्टले नै असर गर्न थालेछ, हामीले युज गर्ने हाम्रो फुड भनौँ, हाम्रो अहिले इन्भाइरोमेन्ट भनौँ, अब जस्तै पहिला अब स्मोकिङ अल्कोहल त्यस्तो थिएन नि होइन, अब मदर्सहरूले त्यति धेरै युज गर्ने गरे पनि लुकी लुकी गर्ने चलन हुन्थ्यो, अब अहिले अलि ओपन समाजको हिसाबले हामी अलि मोडर्न भएको हिसाबले हामीले त्योतिरतर्फ पनि अलिकति गइरहेको छौँ, लाइफस्टाइल अफकोर्स लाइफस्टाइलले पनि भएको छ, प्लस इन्भाइरोमेन्टल फ्याक्टर्सहरू छ, अब हामीले पहिला यति प्रदूषण थिएन, अब हाम्रो यो इन्भाइरोमेन्टमा त कति प्रदूषण कुरा छन् काठमाडौँमा अहिले बसि नसक्नु गर्ने भइसक्यो एकदम, त्यसले गर्दा पनि असर गरेर अनि अहिले चाहिँ धेरै समस्याहरू, जस्तो अब एउटा महिला गर्भवती भइसकिसकेपछि कुनै एउटा साधनहरू प्रयोग गर्यो अथवा के खायो होइन भनेदेखि पनि त्यसले पछि गएर बच्चामा चाहिँ प्रब्लम हुनसक्छ भन्ने खालको कुरा पनि छ डक्टर, यसले चाहिँ कतिको सत्यता राख्छ? अब त्यस्तो साधनको त त्यति धेरै इम्प्याक्ट छैन, साधन त पहिला अब धेरै बच्चाहरू यङमा बिहा गर्ने भन्ने हुन्थ्यो, अब अहिले त हजुरले हाम्रो जेनेरेसनमा हेर्नु भने एउटा दुइटा भन्दा बच्चै हुँदैन, मान्छेले मोडर्नमा आयो, साधनले त्यति धेरै इम्प्याक्ट त छैन, तर खानपिनले छ, खानपिन भन्नाले अब एउटा लाइफस्टाइलले है हजुरले भने जस्तै लाइफस्टाइलले स्मोकिङ भयो भनौँ न, चुरोट खाने, रक्सीहरू खाने, त्यसले गर्दा पनि समस्या त्यस्तो हुन्छ नि, त्यस्तो हुन्छ ओके, पहिला पहिला त थाहा नभएर एन्टिबायोटिक खाएर कसैको हातहरू समस्या, खुट्टाहरू समस्या हुने नै हुन्थ्यो ओके, औषधि अब अहिले गर्मी एकदमै बढ्दैछ
होइन काठमाडौँमा यति गर्मी भएको मलाई पनि थाहा थिएन क्या, यसपालि चाहिँ मैले फिल गरिरहेको छु। 31-32-33 पुगिसकिसकेको थियो, भनिसकिसकेपछि एकदमै धेरै बढिरहेको छ। गर्मी सँगसँगै बच्चाहरूको बिरामीको सङ्ख्या पनि वात्तै बढिरहेको छ अहिले विभिन्न हस्पिटलहरूमा, जस्तो तपाईँहरूकै हस्पिटलमा पनि अघि हामीले अफ द रेकर्ड पनि कुरा गरेका थियौँ होइन, एकदमै चाप बढिरहेको छ बिरामीहरूको। यो किन भइरहेछ डक्टर, अब यसलाई अलिकति प्यारेन्ट्सहरू कसरी सजग भएर चाहिँ यो सङ्ख्यालाई घटाउने के छ, अलिकति यो विषयमा कुरा गरौँ न। एकदम अहिले एकदम यो भनौँ न 2-3 हप्ताको बिचमा एकदम समस्या भनेको अहिले गर्मी। गर्मीले के गर्छ भने शरीरमा भएको पानी सबै लस गराउँछ, हामीले त्यो चाहिँ बुझ्नु पऱ्यो। अब कुनै पनि इन्जिन चलाउनलाई त्यसलाई पेट्रोल नहालिकन इन्जिन त चल्दैन। हामीले चाहिँ के सोच्छौँ भने अब गर्मी भएको छ बच्चालाई, त्यसपछि भोमिटिङ हुन थाल्छ अथवा भनौँ न बाहिर जे पाइ त्यही खानेपछि भोमिटिङ भयो, फुड पोइजनिङ भन्छ अथवा ग्यास्ट्रोइन्टेराइटिस भन्छ, त्यसपछि डाइरिया हुन थाल्छ अनि हामीले फ्लुइड कम दिन्छ। एक त गर्मीको भार भएको छ, त्यसपछि शरीरबाट लस भएको छ, प्लस हिजो स्ट्रोकहरू पनि भएको छ, शरीरबाट चाहिँ पसिना लस, त्यसले गर्दा चाहिँ बच्चालाई धेरै समस्या हुन्छ। समस्या कहाँबाट सुरु हुन्छ, डाइरिया भोमिटिङ हुन थाल्यो, डाइरिया भोमिटिङ भएपछि उसको शरीरमा फ्लुइड भएन, भएन भनेपछि किडनीलाई असर गर्न थाल्छ, पिसाब कम हुन थाल्छ अनि अहिले धेरै जस्तो केस चाहिँ यही गर्मीको कारणले हाम्रो हस्पिटलहरूमा आइराख्नु भएको छ। त्यही भएर अहिले मेरो विचारमा टिचिङ हस्पिटल, कान्ति बाल अस्पताल सबैमा अहिले बिरामीहरूको चाप वात्त बढाएको छ यो गर्मीले। त्यही भएर अभिभावकले चाहिँ सकेसम्म बच्चा बच्चीलाई अहिले यो घाममा नहिनाउने, अलिकति गाह्रो भएको छ बच्चालाई भनौँ न अलिकति समस्या भएको छ गर्मीले गर्दा उसलाई गाह्रो भइरहेछ भने स्कुल पनि नपठाउने, घरमै राख्ने, खानेकुराहरू चाहिँ तत्त्व फ्लुइड चाहिँ एकदम धेरै खानुपर्ने र अलिकति गाह्रो भयो भने चाहिँ तुरन्त हस्पिटल ल्याउने चाहिँ गर्नुपर्छ। यसमा लक्षणहरू चाहिँ के देखिन सक्छ डक्टर, अहिलेको यो जुन एउटा हुन्छ नि फैलिरहेको छ नि होइन महामारी जस्तो, जसको कारणले गर्दाखेरि धेरै प्यारेन्ट्सहरू पनि अब आफू टेन्सनमा हुनुहुन्छ र बच्चाले पनि स्वतः दुःख पाइरहेको छ होइन, सो त्यही किसिमले चाप बढिरहेको छ, यसको लक्षणहरू चाहिँ के आउँछ? सुरुमै अलिकति थाहा पाएर केयर गर्न सक्यो भनेदेखि त्यहाँसम्म हस्पिटलसम्म पुग्नु नपर्ला कि? एकदम बच्चालाई सबभन्दा टायर्डनेस हुन्छ, अलि लेथार्जी हुन थाल्छ, खान मन नलाग्ने हुन्छ र उसको पसिना धेरै आउन थालेपछि पिसाब कम हुन्छ, पिसाब कम हुन्छ। हामीले त्यो बेलामा चाहिँ इन्टेक गर्न सकेन भने अनि बच्चालाई त्यसपछि डाइरिया हुने, भमिटिङ हुने, अनि त्यस्तोले चाहिँ त्यो बेलामा चाहिँ उहाँलाई प्रशस्त पानी पिलाउनु पर्यो होइन, अनि खानेकुरामा एकदमै ध्यान दिनु पर्यो, बाहिरको जङ्क फुडहरू दिनु भएन। अहिले त फेरि प्यारेन्ट्सहरूलाई पनि इजीको हिसाबले अब टिफिनकै पठाउने, त पसलमा जाऊ किनेर लग होइन, प्याकेजिङ खानेकुराहरू, त्यसले गर्दा पनि त असर त पार्छ होला नि होइन। एकदम, किनभने त्यसमा त फ्लुइड हुँदैन नि त, पानीको तत्त्व छैन, ड्राई खाएको छ, यस्तो गर्मी मौसम छ, बच्चा बच्ची बाहिर खेल्लान् अथवा यताउति दौडधुप गर्लान्, उसलाई फ्लुइडको तत्त्व गएकै छैन, अब त्यो खाँदाखेरि अफकोर्स अनि त्यसपछि त्यही भएर कि हाम्रो भाषामा ग्यास्ट्रोइन्टेराइटिस हुने हुन्छ। बच्चाको हेल्थको लागि, मेन्टल हेल्थको लागि पनि होइन, उसको ब्रेनहरू राम्रोसँग डेभलप भएर जाओस् भन्नको लागि पनि अहिले सबैभन्दा समस्याको विषय, जसरी एउटा गृहिणीलाई घरमा बिहान बेलुका भएपछि तरकारी के पकाउने भन्दैमा जिन्दगी जान्छ अरे होइन, त्यसरी नै बच्चा हुने आमालाई चाहिँ कस्तो हुन्छ अरे भनेपछि आज टिफिन के पठाउने भन्ने कुराको एकदमै तनाव हुन्छ, चाहे पैसा होस् या नहोस्, होस् भने भयो भने पनि के पठाउने, त्यो बच्चाले रुचाइदिन्छ कि दिँदैन भन्ने कुरा पनि छ त्यहाँ होइन, नहुनेलाई त झन् यतिकै नै तनाव छँदैछ। सो उसलाई हेल्दी इन्भाइरोमेन्टमा पढोस् बढोस् भन्नको लागि चाहिँ हामीले कस्तो किसिमको टिफिन बच्चालाई पठाउँदाखेरि चाहिँ राम्रो हुन्छ डक्टर? अब हामीले भन्दा पनि चिकित्सकको रूपमा भन्दाखेरि त ब्यालेन्स डाइट हो, ब्यालेन्स डाइट हो। अब ब्यालेन्स डाइटमा सकेसम्म म त घरेलु कुरामा एकदम विश्वास गर्छु, घरमा जे पाक्छ त्यसै टिफिन गर्नु, उसलाई मनपर्छ भने जे हामीले घरमा बनाउन सक्ने रोटी होस्, हामीले ब्रेडलाई तताएर होस्, त्यसलाई अम्लेट बनाएर होस्, तरकारी होस्, जे कुरा उसलाई मनपर्छ त्यही कुरा पठाउन सक्यो भने, जङ्क फुडलाई एभोइड गर्न सक्यो भने धेरै रोगबाट बाँचिन्छ। जुन हजुरले भन्छ नि पोषण चाहियो नि, ब्रेनलाई पनि काम गर्नलाई पोषण चाहियो, एउटा हेल्दी हुनु पऱ्यो, हेल्दी भयो, हेल्दी बडी भयो, हेल्दी माइन्ड हुन्छ। अब तपाईँको हेल्थै राम्रो भएन भने त तनाव त त्यहाँबाट आउँछ नि। त्यही भएर म चाहिँ त्यसमा विश्वास गर्छु, प्लस अहिलेको परिस्थितिमा हेर्दाखेरि हामीले फ्लुइड इन्टेक चाहिँ बढाउनुपर्छ। यो अवस्थामा चाहिँ बच्चा बच्चीले के खान्छन्, बरु ग्लुकोज पानी खान्छन् कि अरू खान्छन् कि ट्याङ हुन्छ कि के हुन्छ, फ्लुइड इन्टेकमा बढायो भने चाहिँ बच्चाहरूको चाहिँ हेल्थ चाहिँ राम्रो हुन्छ। ओके, जस्तो अब अहिले कति ठाउँमा हामीले न्युजहरू सुनिरहेको हुन्छौँ, यो गर्मी महिनामा मात्रै होइन अरू बेलामा पनि स्कुलमा विद्यार्थी चाहिँ 81 बेहोस भएर डल्यो अरे बच्चा,
यो प्रब्लम हाम्रै मुरङकै एउटा स्कुलमा पनि आएको हामीले केही समय अगाडि थाहा पाएको थियौँ, आजभन्दा 4-5 महिना अगाडि होइन, बच्चा 81 ढल्ने, केही नभइकन 81 ढल्ने, बेहोस हुने, अलि समय पछाडि चाहिँ फेरि ठिक हुने, यो चाहिँ के कारणले गर्दा हुनसक्छ डक्टर? विभिन्न न्युजहरू हामीले देखिरहेको हुन्छौँ नि, अब त्यसमा डिपेन्ड गर्छ अब जस्तै भने नि, अहिले गर्मीको बेलामा ढल्यो भने मसले डिहाइड्रेसन लियो, उसको शरीरमा नहुने तत्त्व, त्यो बाहेक पनि अरू मनस्थितिको रोगहरू हुनसक्छन्, अब जुनमा जस्तै 5 वर्ष हो भने एपिलेप्सी पनि हुन्छ, चम्किने आउने, त्यो यदि उसलाई बनावटको रूपमै केही समस्या रहेछ अथवा मेन्टलमा अथुमा केही छ भने त्यस्तो कारणले नै हुनसक्छ, नत्र धेरै जस्तो बच्चाहरूको चाहिँ स्कुलमा लड्ने भनेको चाहिँ डिहाइड्रेसनले नै, पानीको तत्त्व कम भयो, शरीरमा पुगेन, उसले सबै इनर्जी गर्नु पऱ्यो, अनि शरीरमा तत्त्व नभएपछि चाहिँ लड्ने, नत्र अरू डिजिजहरू हुन्छन्, अब त्यहाँ विभिन्न नर्मल्ली चाहिँ ओके, त्यसमा आत्तिनु भन्दाखेरि पनि के हो भनेर पत्ता लगाएर त्यसको उपचारतिर लाग्दाखेरि चाहिँ बेटर हुन्छ होइन। अब अहिले डिजिटल जमाना छ डक्टर, अहिले होमवर्कै पनि ल्यापटपबाट ट्याबबाट होइन गराउने ट्रेन आइसकिसक्यो, यो डिजिटल प्लेटफर्मले चाहिँ बच्चाको मस्तिष्कमा कतिको असर पार्छ? मलाई सोचिन्छ भने म त यसमा विश्वास गर्दिनँ, जुन हामीले कपी कलमले नै पढेर हामी यहाँसँग आयौँ, अहिलेका बच्चाले पनि ट्याबमा पढ्नुभन्दा कापी र कलममा नै म विश्वास गर्छु, त्यसले अरू नेगेटिभ इम्प्याक्टहरू गरिरहेको छ, जस्तै त्यो हेऱ्यो भने स्क्रिन टाइम बढ्ने, डिजिटल मोबाइल हेर्न थाल्यो, उसले ल्यापटप हेर्न थाल्यो, टिभी हेर्न थाल्यो भने उसको ग्रोथलाई असर गर्छ। हाम्रो जमानामा हामीले बरु अहिले पनि मलाई सोचिन्छ भने चाहिँ त्यही कापी कलम, केही सर्टेन वर्षसम्म चाहिँ कापी कलम नै बेस्ट हो, त्यो स्क्रिन टाइम बढाउनु, किनभने बच्चाले हजुरले त्यहीँ पढ्न थाल्यो भने हजुर त्यहाँबाट गइसिन्छ, त्यसपछि उसले युट्युब हेर्न थाल्छ, उसले त्यसपछि रिल हेर्न थाल्छ, उसले अरू मुभी हेर्न थाल्छ, गाना सुन्न थाल्छ, अनि गाना थुल्न थालेपछि उसले सबै आफ्नो मोस्ट अफ द टाइम इनर्जी त्यसमा लस गर्छ। अहिले त जमानामा खाना खाने बेलामा पनि त्यो बच्चालाई के टिभी हेराएर खुवाउने, के अरे मोबाइल देखाएर खुवाउने, नत्र बच्चाले नखाने भन्ने छ, तर लङ टर्म इफेक्ट त्यसलाई स्क्रिन टाइमले त असर, कार्टुन नदेखिकन उसले खाना खानै नबस्ने, अथवा उसको फेभरेट के छ त्यो नदेखिकन उसले खाना खानै नबस्ने, यसले त धेरै प्यारेन्ट्सहरूलाई परेशान बनाएको अवस्था छ क्या। अझ त्यो मात्रै नभएर उसको मेन्टलमा नै अलिकति धेरै नै प्रेसर परेर बच्चा जिद्दी भइदिने, आवश्यकभन्दा बढी बच्चा स्वभावैले जिद्दी त हुन्छ नै, तर आवश्यकभन्दा बढी जिद्दी भइदिने, भनेको नटेर्ने, होइन अटिज्मको कुराहरू छ यहाँनिर, सो योबाट कसरी बच्चालाई प्रोटेक्ट गर्ने डक्टर? एउटा प्यारेन्ट्स पनि कसरी चलाख हुने यो कुरामा चाहिँ? प्यारेन्ट्सले सबैभन्दा पहिला स्क्रिन टाइम कम गर्नुपर्छ, सकेसम्म बच्चालाई कुनै पनि माध्यमबाट नगर्ने, त्यो स्क्रिन टाइम कम गर्न सक्यो भने धेरै हुन्छ, उसलाई अरू फिजिकल एक्टिभिटी, उसलाई साइकल गर्न दिने, उसलाई खेलाउने, उसलाई पढ्दाखेरि भनौँ न कापी कलमले नै पढाउन थाल्ने, र उसलाई अब कसैलाई त टिभी हुन्छ मैले नहेर्नु भनेर भने स्क्रिन टाइम बाबु तिम्रो स्क्रिन टाइम यति हो भनेर स्पेसिफिक गरिदियो भने चाहिँ त्यसले सुधार ल्याउँछ, नत्र चाहिँ दुःख पाइन्छ, धेरै गाह्रो छ है, धेरै गाह्रो छ। ओके डक्टर, एउटा बच्चालाई जन्मेदेखि जब उसको बाल्यकाल सकिँदैन त्यो बेलासम्म उसलाई हेल्दी वेमा हुर्काउनको लागि एउटा प्यारेन्ट्सले के कुरामा ध्यान दिनुपर्छ? एउटा बच्चालाई हुर्काउनलाई उसको सबै कुरा फिजिकल मेन्टल भन्छ हाम्रो र इन्टेलेक्चुअल कुरा, त्यो तिनटैमा, पहिला एउटा हेल्दी बच्चा जन्मिया छ भने उसलाई न्युट्रिसन चाहियो, हामीले कसरी हुन्छ उसलाई न्युट्रिसन गर्नु पऱ्यो, हेल्दी बनाउनु पऱ्यो, उस त्यसपछि उसको पढाइ अथवा भनौँ उसको फिजिकल एक्टिभिटिजहरूमा हामीले ध्यान दिनुपर्छ। अब किनभने बच्चाको ग्रोथ त्यही अनुसारले नै हिसाब हुन्छ, र हाम्रो भाषामा भन्दा चाहिँ कस्तो भन्छ भने 5 वर्ष जनसम्म चाहिँ तपाईँ एकदम स्ट्रिक्ट हुनुपर्छ, 5 वर्ष चाहिँ ए किनभने टेबल टोइलेट टेबल म्यानर टोइलेट म्यानर सिकाउने त्यही बेला, 5 to 2 years चाहिँ तपाईँ सुपरभिजन गर्नुपर्छ, 10 वर्षपछि चाहिँ फ्रेन्ड हुनुपर्छ, त्यो हामीले मनस्थिति राख्यौँ भने चाहिँ आई थिङ्क बच्चाको ग्रोथ एकदम राम्रो हुन्छ, किनभने 5 वर्षसम्म उसलाई स्ट्रिक्ट रुल्स सिकाउनु पऱ्यो, टोइलेटमा गर्नुपर्छ, अलिकति हामी स्ट्रिक्ट भएर नेममा गरेन भने गाह्रो हुन्छ, 5 to 10 चाहिँ सुपरभिजन, बाबु तिमीले गरेको टोइलेट मिलेन है, ए यसो गर्नुपर्ने है, तिमीले लगाएको कपडा अब तिमीले आफ्नो कपडा आफै लगाउनुपर्छ, तिमीले आफैले पढ्नुपर्छ, स्कुल अब साइकल आफैले चलाउन खोज्नुपर्छ भनेर सपोर्ट गर्ने, त्यसपछि साथी ल तिमीले गरेको ठिक छ है, ल तिमीहरू म सँगै गरौँ भन्ने भयो भने चाहिँ मेरो विचारमा त्यो ग्रोथ अफ द चाइल्ड चाहिँ एकदम राम्रो हुन्छ। ओके, जस्तो अब खानपिनकै कुरा गर्दाखेरि पनि कहिले कति बेर के खुवाउने भन्ने कुरामा पनि कतिजना अलिकति कन्फ्युज भएको हामीले पाइरहेको हुन्छौँ होइन, अब कसैले चाहिँ सानोदेखि नै नर्मल खाना नै
ठुलै मान्छेले खाने खाना नै मजाले खाइरहेको पनि पाउँछौँ. कतिले चाहिँ ठुलो भइसकिसकेपछि पनि उसलाई पुरा मिचेर खुवाउनु पर्ने अवस्था पनि छ. वास्तवमा साँच्चै उसको एज अनुसार चाहिँ हामीले कति समयसम्म उसलाई लिटो खुवाउने, त्यहाँदेखि कति समयसम्म चाहिँ नर्मल खाना खुवाउन सक्छौँ, अथवा माछा मासु कुन बेलादेखि चाहिँ खुवाउँदा बेटर हुन्छ डक्टर? अब मलाई सुन्नुहुन्छ भने चाहिँ म स्ट्रिक्ट 6 months ब्रेस्ट फिडिङ भन्छु. 5 months 6 months स्ट्रिक्ट ब्रेस्ट फिडिङ भएन भने मात्र सप्लिमेन्ट गर्नु, त्यसपछि लिटो खुवाउने, अर्कै लिटो खुवाउने, 7-8 महिना भएपछि अनि अलिअलि अरू कुराहरू मेस गर्ने, त्यही भातलाई भनौँ न आलु खुवाउने, त्यो साग हाल्ने, त्यसपछि 9-10 महिनापछि त्यसपछि चाहिँ नर्मल्ली माछा मासु अथवा हुन्छ नि त्यसलाई मेस गर्दै स्लोली उसको ग्रोथ अनुसारले उसले त्यसलाई प्यालेटेबल भन्छ, उसले खान सक्ने हिसाबले खुवाउनुपर्छ र ब्यालेन्स डाइट चाहिँ एकदम याद गर्नुपर्छ. जुन उमेरमा भए पनि उसले खाँदाखेरि किनभने उसको शरीरलाई ग्रोथ गर्न त प्रोटिन चाहियो नि, उसले मस्तिष्कलाई काम गर्न त प्रोटिन चाहियो. हामीले भात मात्रै खुवाएछ एडल्टको जसरी भात मात्रै खाएछ भनेर त भएन, त्यसलाई मिल्ने दाल हुनु पऱ्यो, साग हुनु पऱ्यो, त्यसलाई हुने घेडागुडी हुनु पऱ्यो, त्यसपछि बल्ल ब्यालेन्स डाइट हुन्छ. ओके, अब जस्तो एउटा बच्चा हुर्किँदैछ होइन, अब प्यारेन्ट्सलाई पनि त्यही किसिमले नै उनीहरू मेन्टल्ली त प्रिपेयर भइरहेको हुन्छ, तर कतिपय अवस्थामा चाहिँ यो मेरो बच्चाले खाइदिँदैन, अब यो अलि ठुलो भयो यसलाई चाहिँ छोडिदिँदा पनि हुन्छ केही हुँदैन भन्ने खालको मानसिकता पनि छ, त्यसले गरेर चाहिँ पछि असर पार्छ कि पार्दैन डक्टर? अफकोर्स पार्छ, किनभने पोषण त एकदम इम्पोर्टेन्ट कुरा हो. बच्चा पछि मलाई सोध्नुहुन्छ भने 10 वर्षसम्म त अन्डर सुपरभिजनै खुवाउनुपर्छ, तिमीले यो खानुपर्छ, यो खानु हुँदैन, यो खायो भने यो फाइदा हुन्छ भनेर खुवाउनुपर्छ. अब उसले खाँदैन भने नि उसले एउटा चिज नखाला तर त्यसमा पाइने तत्त्व अर्कोबाट खोजेर भने ल्याएर खुवाउनुपर्छ. ओके, तपाईँको यो यति लामो समयको यो क्षेत्रमा अनुभव अनुसार चाहिँ पहिलाभन्दा अहिले बढी समस्या देखिएको चाहिँ कस्तो किसिमको समस्याहरू देखिएको छ बच्चामा? अहिले बच्चामा त्यही हजुरले भने जस्तै म पनि सर्जरी गर्ने हुनाले कन्जेनाइटल एनिमोलिज चाहिँ बढाएको छ, भनेको जन्मजात हुने अब दिशा नहुने ठाउँ भनौँ न, पिसाबमा हुने ठाउँ, त्यही अहिले हामीले कुरा गरे अनुसारले एज फ्याक्टर, इन्भाइरोमेन्टल फ्याक्टरले त्यो धेरै देखिया छ, किनभने डिटेक्सनको हिसाबले. अरू अहिले अर्को चाहिँ मेन्टल हेल्थ अहिले त हाम्रै कतिजना डाक्टर साहबहरू त्यसको स्पेसलाइज भएर आइसक्नु भएको छ. मेन्टल हेल्थ अहिले जस्तै हामीले टिभीको कुरा गऱ्यौँ, मोबाइलको कुरा गऱ्यौँ, त्यसमा इस्यु देखिया छ, किनभने पहिलाको र अहिले अलिक डिजिज प्याटर्न फरक छ. अब अहिले भनौँ न काठमाडौँ पोखरा अथवा अलि मेन सहरहरूमा डाइरियाले मर्ने भन्ने छैन, पहिला चाहिँ अहिले पनि होला, अहिले पनि अब कतिजना त यो गर्मीले गर्दा बच्चा बच्चीहरू चाहिँ बिरामी भएर शिक्षित भएर भएछ भने, तर त्यो प्याटर्न चाहिँ चेन्ज भएको छ. अहिले पोलियोको बिरामी त्यति धेरै देखिँदैन, पोलियोको थोरपा खुवाउन थालेछन्, चिकन पक्स हराएरै गयो. अब डाइरियाले नै तुरुन्तै मरेको भन्ने छैन, उसलाई अरू केही समस्या छ, हस्पिटल ढिलो पुग्यो, उसले समयमा उपचार पाएन भने त अलग्गै कुरा होला, नत्र पहिला चाहिँ हैजाले लैजा भने जस्तै त्यो चाहिँ अहिले छैन, त्यही भएर प्याटर्न चाहिँ चेन्ज भएको छ. ओके, समय अनुसार नै बेग्लै बेग्लै किसिमका रोगहरू थपिँदै आएका छन्. ओके, हुन्छ, अब हामी अन्तिममा छौँ डक्टर, मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेको केही छ? एउटा कुरा चाहिँ मलाई एकदम मनमा खट्किरहेको कुरा चाहिँ यो अन्डकोषको छ. अन्डकोषको चाहिँ यो विगत 6 वर्षमा मैले यति धेरै अन्डकोषको समस्या देखेँ, किनभने मलाई अलिकति दुःख लाग्ने, हाम्रो अहिले प्रत्येक चोक चोकमा आइभीएफ सेन्टर छ, किनभने बच्चा बच्ची नभएर भएछ, अनि हाम्रो जनमानसमा बच्चा जन्मेपछि त्यो बच्चाको अन्डकोष त्यो ठाउँमा छ कि छैन भनेर अहिले पनि हेर्ने चलन छैन. अथवा हेरे पनि छैन भने चाहिँ मानसिकता के छ भने अलि पछि लैजाउँला डाक्टरकोमा, अनि पछि अपरेसन गराउँला, अथवा भगवान्ले त्यसलाई तल झार्देला भन्ने अहिले पनि मानसिकता छ. तर मान्छेलाई म हजुरको कार्यक्रमतर्फ के भन्न चाहन्छु भने 6 महिनासम्म झरेन भने कृपया तपाईँहरूले हामीलाई लिएर आउनुहोस्, अहिले त केयरलेस नगर्नुहोस्. त्यो किनभने दुःख कस्तो लाग्छ भने टिचिङमा आउँदाखेरि मान्छे ढिलो भएर, कोही 6 वर्षमा आउनुहुन्छ, कोही 10 वर्षमा आउनुहुन्छ, कोही 15 वर्षमा आउनुहुन्छ, जुन बेलामा चाहिँ त्यो अन्डकोष बचाउनै सकिँदैन, होइन. अब त्यो टाइममा लिएर आइदिनु भयो भने 6 महिना 9 महिनामा हामीले त्यसलाई झारिदिन सक्यौँ भने उसको एउटा पछिको लाइफ त राम्रो भएन, त्यसको आउटकम त 95% छ. 6 महिना 9 महिनामा झार्यौँ भने त्यो अन्डकोषले पछि काम गर्छ, होइन भने त फेरि के हुने भयो. यो अहिले आइभीएफले यसै पनि ठुलो बिजनेस गराएछ, होइन, हाम्रोमा साइकोलोजिकल यति ट्रमा बनाएको छ, हजुरले भेट्नु भएको छ कि छैन, आइभीएफले बच्चा नभएर जुन हुन्छ नि समस्या, त्यसमा अझै जन्मिँदाखेरि 2 अन्डकोष छ, तर बिचरा हामीले त्यसलाई उपचार गर्न सकिएन र भविष्यमा उसको बच्चा बच्ची हुन गाह्रो भयो भने त्यसले तनाव दिन्छ.
हजुरले त्यो भनेको कुरा अलिकति मलाई त्यो क्लियर हुन मन लाग्यो. आइबिएफले त्यो समस्या आउँछ होइन, आइबिएफसँग समस्या छैन, मैले जोड्न खोजेको मात्रै. आइबिएफ भनेको बच्चा बच्ची नहुने सधैँ महिलामा समस्या हुन्छ भन्ने त छैन, पुरुषमा नै हुनसक्छ. मैले भन्न खोजेको त्यो 9 महिनामा अन्डकोष तल झार्नुपर्नेमा मैले 10 वर्षमा त्यो अन्डकोष तल झार्यो भने त्यो अन्डकोषले त्यति राम्रो काम गर्दैन, पछि उसलाई बाउ भन्नलाई समस्या हुन्छ. मैले चाहिँ किनभने मेरो विभागबाट भनेको, मैले आइबिएफसँग भनेको त किनभने मान्छेलाई यसै पनि इन्फर्टिलिटी छ भनेपछि त अर्को एउटा फ्याक्टर थपियो जुन कुरा करेक्सन गर्न सकिन्छ. जन्मेपछि करेक्सन गर्न सक्नेलाई हामीले चाहिँ के गर्यौँ, अझ बढुवा दियौँ. म यता बच्चा बच्चीको सर्जन भएको हिसाबले कृपया जतिजनाले पनि सुन्नु भएको छ, जन्मिएपछि आफ्नो बच्चा बच्चीको जेनेटेलिया, दिसा गर्ने ठाउँ, पिसाब गर्ने ठाउँ, थोट, शरीरमा कुनै दागहरू छन् कि कुनै स्वेलिङहरू छन् कि त्यो चाहिँ कृपया चाँडै हेर्नुहोस् भन्छ. ओके, हजुरले भनेको चाहिँ जस्तो अब एज भनौँ अथवा हाम्रो लाइफ स्टाइल भनौँ त्यसले गर्दाखेरि बच्चा नहुने समस्या धेरै नै भइरहेको छ, त्यहीमाथि बल्ल बल्ल भयो भने पनि फेरि सानो समस्यालाई हामीले केयरलेस गर्दाखेरि चाहिँ उसको फ्युचरमा धेरै ठुलो असर पार्छ. एक्ज्याक्टली त्यो किसिमले अब जो अभिभावक हुनुहुन्छ अथवा जो प्यारेन्ट्स छ उहाँहरूले चाहिँ एकदमै ध्यान दिनु पर्यो भन्ने कुरा होइन त. ओके हुन्छ डाक्टर साहब, अब हजुरको अमूल्य समय र संवादको लागि हामी धन्यवाद दिँदै अब हामी छुट्टिन चाहन्छौँ. अन्तिममा तपाईँको शुभचिन्तक दर्शक हजुरलाई धन्यवाद. यहाँ आएर कमसेकम मेरो मनका कुरा राख्न दिनुभयो. यो केही यो भिडियोले केही धेरै मानिसहरूलाई चाहिँ अवश्य अवेरनेस गराउँछ र यस्ता कार्यक्रमहरू गर्दै गर्नुहोला. मेरो त्यही शुभकामना छ. हुन्छ, थ्याङ्क यू सो मच. हस्, थ्याङ्क यू.